आज हामी मंगलखबर.com को युट्युब मार्फत कुराकानीका लागि अछाम जिल्लाको तुर्माखाँद गाउँपालिकाका अध्यक्ष पुष्पराज शर्मासँग छौँ। जुन स्थानीय तहको निर्वाचन भइसकेपछि झन्डै 5 वर्ष स्थानीय तहको प्रमुखको जिम्मेवारी सम्हाल्नुभयो। अध्यक्ष भइसकेपछि 5 वर्षको अनुभव कस्तो रह्यो र आफूले गरेको प्रतिबद्धता अनुसार कतिको काम गर्न सक्यो, सहज असहज कतिको रह्यो र यसपछि जुन 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन पुनः हुँदैछ त्यसको तयारीको विषयमा र जनताको सहयोग बन्ने पुनः इच्छा के छ भन्ने विषयमा आज हामी उहाँसँग अनुभवसहित 5 वर्षको यो अवधिको विषयमा कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले मङ्गल खबरमा तपाईँलाई स्वागत छ अध्यक्षज्यू। हजुर, धन्यवाद। अब निर्वाचनमय देश बनेको छ र अछाम जिल्लामा पनि तातेको छ 2079 वैशाख 30 गते हुने निर्वाचनका लागि र 5 वर्ष कार्यकालको अनुभव सुरुमै जानकारी गराइदिनुहोस् न, कस्तो रह्यो तपाईँको? 2072 को संविधान जारी गरिसकेपछि 3 तहको सरकारको परिकल्पना गरियो, संघ प्रदेश र स्थानीय तह। स्थानीय तहको पहिलो सरकारको रूपमा, स्थानीय तहको रूपमा हामीले काम गर्ने अवसर पनि हामीले प्राप्त भयो। यसको लागि सर्वप्रथम यो अवसर प्रदान गर्नुहुने आफ्नो पार्टी, त्यसपछि सम्पूर्ण जनताहरूलाई हार्दिक आभार धन्यवाद दिन चाहन्छु। हामी आफ्नो कार्यकालको उत्तरार्धमा छौँ, अन्तिम अवस्थामा छौँ, नयाँ चुनाव पनि हुँदैछ। 3 तहको सरकार अनुसार समन्वय, सहकारिता र सहअस्तित्वको आधारमा 3 तहको सरकार सञ्चालन गरिनुपर्छ भनेर संविधानको मूल मर्म भावना अनुसार कार्य विभाजन पनि गरिएको थियो। मुख्य गरेर सङ्घ प्रदेशका एकल अधिकार र साझा अधिकारका विषयवस्तुहरू पनि कानुनमा स्पष्ट व्यवस्था गरिएको थियो। हामी स्थानीय तहमा आउँदै गर्दाखेरि हामी कहाँबाट सेवा प्रारम्भ गर्नुपर्छ, हाम्रो कार्यालय कहाँ हो, नियम कानुन विधि प्रक्रिया केही पनि थाहा थिएन। अहिले चाहिँ हामी अन्तिम अवस्थामा पुग्दाखेरि कम्तीमा संस्थागत रूपमा आफ्नो एउटा प्रणालीको थालनी गरेका छौँ। अर्को चाहिँ यो कार्यकाल यस्तो कार्यकाल बन्यो, 5 वर्षको कार्यकालमा 3 वर्ष झन्डै कोरोना महामारीसँग सामना गर्नु पर्यो। धेरै दाजुभाइ दिदीबहिनीहरूले ज्यान पनि गुमाउनु भयो। उहाँहरूलाई पनि अहिले म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। धेरै मान्छेहरू कोरोनाबाट सङ्क्रमित हुनुभयो, धेरैले दुःख पाउनुभयो। यसमा सबैको चाहिँ कोरोना महामारीको सङ्कटबाट यसबाट मुक्ति पाउनका लागि, यसबाट संरक्षण सुरक्षित रहनका लागि सबैको साथ सहयोग र समर्थन रह्यो। यसका लागि पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हाम्रो कार्यकालको सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने हामी आउँदै गर्दाखेरि हामीले एउटा खाले आफूले पनि कमिटमेन्ट गरेका थियौँ। पिछडेको क्षेत्र, पिछडेको भूगोल तुर्माखाँद गाउँपालिका जहाँ यसरी चाहिँ राज्यको दृष्टिकोणमा पछाडि परेको छ, सङ्घीयता पछिको चाहिँ पहिलो सरकार, जनताको तीव्र विकासको चाहना, यसलाई पनि हामीले सम्बोधन गर्नु थियो। यी धेरै कुराहरू छन्, विशेष गरेर भौतिक पूर्वाधार अन्तर्गत सडकका कुराहरू, सामाजिक विकास अन्तर्गत स्वास्थ्य शिक्षाका कुराहरू, अनि खानेपानी सरसफाइका कुराहरू, आर्थिक विकासका कुराहरू, सामुदायिक वन वातावरण संरक्षणका कुराहरू, पर्यटन क्षेत्र विकासका कुराहरू, कृषि जीविकोपार्जनका कुराहरू लगायत धेरै विषयवस्तुहरू चुनावी एजेन्डाका रूपमा थिए। तुर्माखाँद गाउँपालिकामा अहिले यहाँहरू समक्ष मैले भन्नुपर्दाखेरि मैले गाउँपालिकामा उम्मेदवार हुँदै गर्दाखेरि र उम्मेदवार भइसकेपछि अहिले अन्तिम अवस्था आउँदा गर्दाखेरि मैले आफूले गरेको कमिटमेन्ट, व्यक्तिहरू सन्तुष्टि असन्तुष्टि हुन सक्छन्, व्यक्ति विशेषलाई केन्द्रमा नराखेर हेर्ने हो भने मैले आफूले जो कमिटमेन्ट गरिएको थियो त्योभन्दा चाहिँ म आफ्नो कार्यकालको अवस्थामा पूर्ण रूपमा सन्तुष्टि छु, नम्बर 1। दोस्रो कुरा चाहिँ के हो भने हामीले सुधार्नुपर्ने विषय मुख्य शिक्षा थियो। शिक्षा सङ्घीय सरकारले समयमै कानुन जारी गर्न सकेन। सङ्घीय सरकारले कानुन जारी नगर्न सक्दाखेरि प्रदेश र स्थानीय तहले पनि कानुन बनाउन सकेनन्, जसले गर्दा शिक्षा क्षेत्र अहिले पनि अस्तव्यस्त छ। यो कुरा स्वास्थ्यको क्षेत्रमा 10,000को अस्पतालको निर्माणको कार्य प्रारम्भ गरेका छौँ। स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ, गाउँघर क्लिनिकहरू निर्माण गरेका छौँ, पूर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा गरेका छौँ, साक्षर गाउँपालिका घोषणा गरेका छौँ, छाउकोट मुक्त गाउँपालिका घोषणा गरेका छौँ। पर्यटन क्षेत्र विकासका लागि तितौडा, बागेश्वरी धार्मिक क्षेत्रहरू, शिवगुफा, त्रिवेणी धाम लगायतका स्थानीय पुरातात्विक महत्त्वका विषयवस्तुको संरक्षण सम्पादन गरेका छौँ। मेरो कार्यकालमा एउटा आफूलाई लागेको सबभन्दा महत्त्वपूर्ण गौरवको कुरा तुर्माखाँद गाउँपालिका विशेष गरेर जनताको दैनिकीसँग जोडिएको खानेपानीका कुराहरू, जहाँ विकट ठाउँहरू, जहाँ खानेपानीको कुनै सम्भावना थियो त्यो ठाउँमा खानेपानीका योजनाहरू निर्माण गरेका छौँ, सम्पन्न गरेका छौँ।
भौतिक पूर्वाधार अन्तर्गत चाहिँ कर्णाली चिसापानी जङ्गलघाटको बाटो निर्माणको प्रक्रियाका लागि सङ्घ प्रदेश र स्थानीय तह समन्वय समझदारी गरेर पक्की सडक निर्माणका लागि स्तरोन्नतिका लागि यहाँ चाहिँ जङ्गलघाटमा पुल निर्माणका प्रक्रिया लगायतका कामहरू प्रारम्भ भएका छन्। कर्णाली करिडोर निर्माणको काम प्रारम्भ भएको छ। अन्तरपालिकासँग जोड्ने सडक सञ्जालहरू निर्माण भएका छन्। अन्तर्वार्डसम्म जोड्ने तुर्माखाँद गाउँपालिकाको विकट ठाउँ भोलु र अपसम्म सडकसम्म त्यसको पहुँच पुर्याएका छौँ। गाउँपालिका केन्द्रदेखि वडाका केन्द्रसम्म चाहिँ सडक सञ्जाल पनि पुर्याएका छौँ। एउटा कुरा त्यो छ भने अरू चाहिँ यो जीविकोपार्जनतर्फ कृषिका कार्यक्रमहरू, पशुपालनका कार्यक्रमहरू, आय आर्जनका कार्यक्रमहरूलाई कम्तीमा संस्थागत रूपमा थाल्ने गरेका छौँ। केही गैर सरकारी संस्थाहरूलाई अहिले भित्राएका छौँ। खानेपानी सरसफाइका क्षेत्रमा 5 वर्षसम्म यसपछि पनि काम गर्ने संस्थाहरूलाई चाहिँ हामीले गाउँमा भित्राएका छौँ। कृषि र जीविकोपार्जन क्षेत्रमा काम गर्नेलाई पनि त्यसरी चाहिँ भित्राएका छौँ। अब तपाईँले गरेका कामहरू यसरी जानकारी गराइरहँदा आम नागरिक जनता चाहिँ अपनत्वको कतिको फिल गरेका छन्? खानेपानीको कुरा भए, सिँचाइ पोखरी भए, गाउँ गाउँमा विद्युतीकरण, सडक निर्माणका कुरा, स्वास्थ्यका भवन सम्पन्न, गुणस्तरीय स्वास्थ्य सेवा प्रदानका लगायतका विषयमा 5 वर्ष तपाईँले यो चाहिँ पद सम्हालिरहँदा गाउँपालिका तर्फबाट हामी सन्तुष्टि चाहिँ कतिको पाउनु भएको छ नागरिकमा? यो सन्तुष्टि सर्वेक्षण गऱ्यो भने एउटा चाहिँ क्याटेगोराइज रूपमा यसमा हेर्न सकिन्छ होला। अर्को कुरा चाहिँ मेरो प्रतिबद्धता मैले चाहिँ कल्पना गरेका थिइनँ तुर्माखाँद गाउँपालिकाको केन्द्रसम्म केन्द्रीय विद्युत प्रसारण लाइन ल्याउन सकिन्छ भन्ने कल्पना थिएन। मेरो कार्यकालमा अहिले चाहिँ तुर्माखाँद गाउँपालिकाको केन्द्रमा भर्खरै बिजुलीको चाहिँ प्रसारणको हामीले उद्घाटन गरेका छौँ। वडा स्तरमा विस्तारको चाहिँ कार्ययोजना निर्माण गरेका छौँ। एउटा यो महत्त्वपूर्ण काम छ। सडक सञ्जाल भोलु भन्ने ठाउँ छ वार्ड नम्बर 2 जहाँ सडक पुग्छ भन्ने मैले कल्पना गरेका थिएन। सडक सञ्जाल पुगेको छ। बाँकी चाहिँ सामाजिक सुरक्षाका कुराहरू हेर्ने हो भने हामीले चाहिँ स्थानीय यसमा फरक क्षमता भएका अपाङ्गता भएका व्यक्तिहरूलाई यो सामाजिक सुरक्षाको दायरामा ल्याएका छौँ। गाउँपालिकाको तर्फबाट त्यसको व्यवस्थापन गरेका छौँ। विद्यालय क्षेत्र अन्तर्गत हेर्ने हो भने चाहिँ विद्यालयका भवनहरू निर्माण गर्ने, विद्यालयमा चाहिँ आइसिटी ल्याबहरू स्थापना गर्ने, गाउँपालिकाको तर्फबाट निजी स्तरबाट सञ्चालन भएका विद्यालयहरू ठुलो सङ्ख्यामा जनशक्ति व्यवस्थापन गर्नुपर्ने धेरै शिक्षकहरूको व्यवस्थापन गरेका छौँ। गुणस्तर शिक्षाका लागि त्यसो प्रयत्न गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने स्वास्थ्य चौकीहरू धेरै मात्रामा निर्माण भएका छन्। वडा कार्यालयहरू निर्माण भएका छन्। गाउँपालिकाको कार्यालयको अन्तिम अवस्थामा अहिले हामीले सबै जसको निःशुल्क रूपमा जग्गा प्राप्ति गरेर त्यसको डिपिआर प्रक्रिया गरेर अहिले हामीले त्यसको ठेक्का प्रणालीमा सार्वजनिक खरिद नियमअनुसार अगाडि बढाएका छौँ। यी गतिविधिहरू छन्। अब यसमा सन्तुष्टि भन्नाले के हो भने विकासप्रतिको तीव्र चाहना छ। आज सडक छैन, सडकको ट्र्याक ओपन गर्नुपर्छ भन्ने छ। सडक भइसके त्यसको चाहिँ स्तरोन्नति गर्नुपर्छ भन्ने छ। अनि त्यसपछि चाहिँ पक्की सडक निर्माण गर्नुपर्छ भन्ने छ। खानेपानीको कुरा गर्ने हो भने मेरो गाउँपालिकामा विकट बस्तीहरूमा 12-15 किलोमिटर टाढाबाट पनि पानी ल्याएर पानीको पनि पहुँच पुर्याएका छौँ, जसले गर्दा सरसफाइको क्षेत्रमा र खानेपानीको क्षेत्रमा त्यसले महत्त्वपूर्ण टेवा पुर्याएको छ। र अर्को कुरा अहिले गाउँपालिकाले खानेपानी मात्र पुर्याउने होइन, शुद्ध खानेपानी, स्वच्छ खानेपानीका लागि गाउँपालिकाले यो परीक्षण प्रयोगशालाहरू हामीले पिउन पानी योग्य छ कि छैन मुख्य महत्त्वपूर्ण विषयवस्तु, जनताको दैनिकीसँग जोडिएको विषयवस्तु यो खानेपानीको गुणस्तर परीक्षणको ल्याबहरू इस्टाब्लिस गरेका छौँ। गाउँपालिकामा चाहिँ हामीले म आउँदाखेरि यहाँ ल्याबहरू थिएन। स्वास्थ्यको क्षेत्रमा 3वटा स्थानमा ल्याब्स स्वास्थ्यमा ल्याबहरू इस्टाब्लिस गरेका छौँ। यी कुराहरू छन्। गाउँपालिकाको तर्फबाट स्वास्थ्यको जनशक्ति हामीले आफैले व्यवस्थापन गरेका छौँ। यस्तो छ। अब गाउँपालिकामा चाहिँ काम गर्दाखेरि अलि अप्ठ्यारो के भयो भने कार्यकालको अन्तिमसम्म पनि वडाहरूमा सचिव पुर्याउन सकिएन। सङ्घले समयमा पुर्याउनु पर्थ्यो, प्रदेश लोकसेवाले समयमै विज्ञापन गर्नु पर्थ्यो, त्यो गर्न सकेन, जसले गर्दा सेवा प्रवाहमा चाहिँ अलिक कठिनाइ भएको हुनसक्छ। सबैभन्दा चुनौतीको विषय कोरोनाको महामारीसँग चाहिँ सामना गर्नु पर्यो। यस अवस्थामा हामी सबै सङ्क्रमित भयौँ। म चाहिँ नयाँ जीवन प्राप्ति गरेँ, आफू चाहिँ 3 पटक कोरोना सङ्क्रमित पनि भएको। यो कार्यकालमा मैले सबै क्वारेन्टिनमा गएर मान्छे ल्याउने, राख्ने, विदेशबाट ल्याउने, उद्धार गर्ने, मजदुरहरूलाई उद्धार गर्ने, काठमाडौँ नेपालबाट विद्यार्थीलाई उद्धार गर्नेदेखि लिएर सबै त्यसबेला राहतको व्यवस्थापन गर्ने सबै प्रक्रियामा चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो। मैले आफैले चाहिँ स्वाब परीक्षणका लागि असमबाट चाहिँ धनगढी काठमाडौँ स्वाब बोकेर आफैले जानु पर्थ्यो। त्यस्तो विकराल अवस्था थियो। त्यो अवस्थाको सामना गर्नु पर्यो। सन्तुष्टि चाहिँ गाउँपालिकाको अध्यक्ष पुष्पशर्मा हुँदै गर्दाखेरि आज निर्धक्कसँग भन्न सकिन्छ। आर्थिक रूपमा कहीँ कतै अनियमितता गरिएको छैन, कहीँ कतै बदमासी गरिएको छैन। त्यसको चाहिँ पुष्टाइ पनि हुन्छ। यस्ता कुराहरू छन् जसले गर्दा
सुशासन संस्थागतका कुराहरू, पहिलो चाहिँ कार्यकाल भएको, पहिलो चाहिँ जनप्रतिनिधि भएको नाताले धेरै आधार स्तम्भहरू बनाएका छौँ। धेरै 42-43 भन्दा बढी कानुन कार्यविधिहरू मापदण्डहरू निर्धारण गरेका छौँ। यस्तो छ कर्णाली क्षेत्रसँगै जोडिएको अपार कर्णाली को जल उपयोगलाई योजना गर्नका लागि यसको पनि एउटा कार्ययोजना बनाएका छौँ। नजिकै बेतन कर्णालीको भर्खरै चाहिँ मुआवजाको प्रक्रिया टुङ्गाएका छौँ। त्यो योजना राष्ट्रिय गौरवको योजना हो। त्यो चाहिँ निर्माण भयो भने यो पूर्वी अछामको तुर्माखात गाउँपालिका, ढकारी गाउँपालिकाको विकासको चाहिँ ढोका खोल्नेछ। त्यो हामीले विश्वास लिएका छौँ। अब यो 5 वर्ष कार्यकालमा नजिकको घरदैलको सरकार, गाउँको सरकार, स्थानीय सरकारहरू र तुर्माखात गाउँपालिकाको अध्यक्ष भइरहँदा चाहे जुन पार्टीको प्रतिनिधित्व गर्दै यो पद सम्हाले तापनि र अन्य यो गाउँपालिकामा प्रतिपक्षी दल हुन सक्छन्, उहाँहरूको राजनीतिक दलको तर्फबाट यहाँका अन्य बुद्धिजीवी सर्कल हरेक क्षेत्रबाट यो समृद्ध गाउँपालिका बनाउनका लागि तपाईँले चालेका अभियानलाई सफल पार्नका लागि साथ सहयोग चाहिँ कतिको मिल्यो अध्यक्षज्यू? तुर्माखात गाउँपालिकाले एउटा आफ्नो प्रोफाइल बनाएको छ, एउटा प्रोफाइल पनि बनाएको छ, एउटा आवादी योजनाको चाहिँ पिरियडिक हाम्रो प्लान पनि बनाएको छ। यो लङ टर्मको कुरा हो। यसमा सबैले साथ समर्थन गरिराख्नु भएको छ। कृषि, शिक्षा र जलाधार समृद्ध तुर्माखात गाउँपालिकाको आधार एउटा हामीले चाहिँ एउटा स्लोगान पनि निर्धारण गरेका छौँ। कृषि क्षेत्रको प्रचुर सम्भावना छ, जलाधार चाहिँ क्षेत्रको ठुलो सम्भावना छ। शिक्षालाई राम्रो गरियो भने स्वास्थ्य क्षेत्र राम्रो हुन्छ, भोलि चाहिँ राम्रो जनशक्ति उत्पादन हुन्छ भनेर त्यो तय गरेका छौँ। अब प्रतिपक्षी पार्टीहरू, अन्य दलहरूले यो कार्यकालमा मलाई चाहिँ के भने महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। सबैले राम्रो सुझाव सल्लाह दिनुभएको छ। आज सबैका प्रति म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। म गाउँपालिकामा, मेरो गाउँपालिकामा अहिले कहीँ कतै पनि यो आफ्नो टिमभित्र पनि राजनीतिक रूपमा फरक मत राख्नेहरूलाई सम्मान गरेको छु। सबैसँग सहयोग समन्वय गरेर काम गरिएको हो। व्यक्तिप्रति आग्रह पूर्वाग्रह राखेर टिका टिप्पणी गर्ने कुराहरू हुन सक्छन्, त्यस्तो कुराहरू केही पनि छैन। अब मुख्य गरेर तुर्माखात गाउँपालिकाको विकासका लागि सङ्घीय सरकार समक्ष यहाँको शिक्षा, कृषि, यहाँको पूर्वाधार, जङ्गलघाट, चिसापानीको बाटो लगायत यी तुर्माखातबाट रहपसम्म जोड्ने बाटोको लागि केन्द्र सरकार समक्ष सुर्खेत, कैलाली जिल्लासँग समन्वय गरेर एउटा महत्त्वपूर्ण प्रक्रिया अगाडि बढाउँदाखेरि अहिले 5 अरब 21 करोडको एउटा प्रोजेक्ट चाहिँ यसको डिजाइन भएको छ। यो चिसापानी जङ्गलघाट बाटोको लागि, जसको लागि कैलालीको मान्ने, असमको मान्ने, सुर्खेतको मान्ने जीवहरू, यहाँका राजनीतिक दलका नेताहरू सबैलाई सम्पर्क समन्वय गरेर त्यो पनि एउटा उपलब्धिको रूपमा लिएका छौँ। गाउँपालिका, प्रदेश र सङ्घका बीच तुर्माखातबाट कमलबजारसम्मको पक्की सडक निर्माण गर्नका लागि 31 किलोमिटर पक्की सडक निर्माण गर्नका लागि समझदारी पत्रमा मैले आफैले हस्ताक्षर गरेको छु स्थानीय तहको तर्फबाट। अनि प्रदेश र सङ्घको समपूर्व योजनामा लगाउनका लागि यसको पहिलो लेभलको स्तरोन्नतिका लागि 97 करोडको एउटा योजना प्रस्तावित भएको छ। गाउँपालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना मार्फत खानेपानीका ठुला संरचनाहरू, लिफ्ट मार्फत खानेपानीका संरचनाहरू धेरै टाढाबाट 12-15 किलोमिटर टाढाबाट खानेपानीका संरचनाहरू निर्माण गरेका छौँ। प्रत्येक वार्डहरूमा ठुला खानेपानीका संरचनाहरू विदेशी संस्थासँग समन्वय गरेर नेपाल सरकार गाउँपालिकाको संयुक्त प्रयासमा ठुला योजनाहरू निर्माण भएका छन्। अब यसपछि आउने 5 वर्षसम्म गाउँपालिकामा खानेपानी सरसफाइका क्षेत्रमा काम गर्नका लागि कर्णाली जल परियोजनालाई गाउँपालिकासँग एउटा अन्डरस्ट्यान्डिङ भएको छ, त्यसले काम गर्छ। ग्रिन कर्णाली प्रोजेक्ट, कर्णाली रिभर बेसिन क्षेत्र भएको हुनाले कृषि र चाहिँ यो जीविकोपार्जन क्षेत्रका लागि त्यो संस्थालाई चाहिँ गाउँपालिकामा काम गर्ने वातावरण निर्माण गरेका छौँ। यी कुराहरू छन्। कृषिका पकेट क्षेत्रहरू पनि निर्धारण गरेका छौँ। पशुपालनका क्षेत्र अन्तर्गत पकेट क्षेत्रहरू पनि निर्धारण गरेका छौँ। तरकारी र अन्य आय आर्जनका कार्यक्रमलाई पकेट क्षेत्रहरू निर्धारण गरेका छौँ। यी सबै क्षेत्रमा हेर्दाखेरि अब कम्तीमा मैले अघि पनि उल्लेख गरेँ, चाहना धेरै छ, स्रोत साधन सीमित छ। अब स्थानीय सरकारमा सबै हुन्छ भन्ने कुराहरू पनि छ। तर म त्योभन्दा पनि मुख्य कुरा के हो भने सुरुको ऐन कानुन निर्माणदेखि आजसम्म चाहिँ अन्तरपालिका, अन्तरस्थानीय तह, अन्तरवार्डसम्म जोड्ने सडक सञ्जालका कुराहरू, विद्यालय चाहिँ पूर्वाधारका कुराहरू, अस्पताल निर्माण, स्वास्थ्य चौकी निर्माण, वडा कार्यालय निर्माण, सबै प्रक्रियामा चाहिँ मैले आफूले सोचेभन्दा काम बढी गरिएको छ। तर दुःखद कुरा के हो भने 3 वर्ष चाहिँ कोरोनासँग, महामारीसँग सामना गर्नु पर्यो। मुलुक अस्तव्यस्त भयो, आर्थिक अवस्था चाहिँ अहिले पनि सङ्कटमा छ। यी सबै कुराले प्रभावित पारे हुनाले सोचेअनुसार चाहिँ काम गर्न सकिएन। तथापि यो अवस्थामा पनि, यो महामारीको बेला, यो सङ्कटको बेला
यो आपतको बेला चाहिँ गाउँपालिकाको तर्फबाट हामीले विपदका सन्दर्भमा राहत दिनुपर्ने, उद्धार गर्नुपर्ने, सुरक्षित हामीले नागरिक आवासका कुराहरू का कार्यक्रमहरू लगायत स्वास्थ्यका कार्यक्रमहरू, सरसफाइका कार्यक्रमहरू जो छन्, चेतना स्तर वृद्धिका कुराहरू, छाउगढ मुक्तका कुराहरू, साक्षर गाउँपालिका निर्माण गर्ने कुराहरू, पूर्ण खोप सुनिश्चितताका कुराहरू, यहाँ बाल मृत्यु दर र मातृ मृत्यु दर चाहिँ कम गर्नका लागि स्वास्थ्यको रणनीतिक योजना बनाउने प्रक्रियाहरूमा, त्यसपछि चाहिँ वातावरण संरक्षणका लागि मापदण्ड अनुसारको सडक संरचना निर्माण गर्नका लागि यी कार्ययोजना, पर्यावरणीय संरक्षणका लागि यी कार्ययोजनाहरू निर्माण गरेका छौँ। संस्थागत रूपमा यसको थालनी गरिदिएका छौँ। महत्त्वपूर्ण उपलब्धि हो। अब आउनेलाई म कहाँ छु, के छु, कसरी चाहिँ काम गर्छु भनेर हामीले जसरी जिरो अवस्थाबाट चाहिँ काम स्टार्टिङ गरेका थियौँ त्यो अवस्था हुँदैन। यी विषयवस्तुहरू यस्तै छन्। अब जाँदा जाँदै अब चुनाव आउँदैछ, वैशाख 30 गते निर्वाचनको तयारी तीव्र गतिमा भइरहेको छ। पुनः पनि तुर्माखाँद गाउँपालिकाको जनताबाट अनुमोदित भई जनताको माझमा जाने, सेवा गर्ने त्यो इच्छा चाहिँ के छ पुष्पराज शर्मा? यस्तो छ यो कमलजी, मैले अब पदका लागि चाहिँ सबै कुरा गर्नुपर्छ, पद र प्रतिष्ठाका लागि गर्नुपर्छ भन्ने छैन। मलाई चाहिँ सेवा गर्ने, जनताका बिचमा प्रस्तुत हुने जो अवसर प्रदान गर्यो यसका प्रति म पहिला पार्टीप्रति मलाई उम्मेदवार रूपमा प्रस्तुत गर्यो विगतको निर्वाचनमा, त्यसप्रति आभारी छु। जनताले निर्वाचित गराउनु भयो, त्यसका प्रति जनताहरू सबै दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। अब अहिले मेरो चाहना भन्नाले कस्तो छ भन्दाखेरि यो गाउँमा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कहाँ कमजोरी रह्यो, के सुधार्नुपर्छ, के गर्न सकियो, के गर्न सकिएन, यहाँको सम्भावना के हो, सबै कुराको चाहिँ पहिचान गरिएको छ। अब नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अहिले हेर्ने भने सत्ता गठबन्धनको कुरा छ। नेपाली कङ्ग्रेसले चुनावका बिचमा पुष्प शर्मा फेरि प्रस्तुत गर्यो भने जाने कुराहरू छ। व्यक्तिगत रूपमा अहिले चाहिँ सत्ताको लागि लोछाछोडी गर्ने, मै हुनुपर्छ, मै रहनुपर्छ भन्ने कुराहरू त्यसो मान्यता छैन। पार्टीले निर्धारण गर्ने, अब त्यसपछि चाहिँ यो जनताको चाहना त्यसरी चाहिँ प्रतिबिम्बित हुने कुरा हो। मेरो चाहिँ आफ्नो व्यक्तिगत त्यसो चाहना म फेरि हुनुपर्छ भन्ने छैन। तर के हो भने तुर्माखाँद गाउँपालिकालाई कसरी अगाडि बढाउन सकिन्छ, समृद्ध तुर्माखाँद गाउँपालिका, त्यसपछि यहाँको विकासका सम्भावनाहरू, त्यसको पहिचानका लागि मैले सबै कुराहरूको एउटा कार्ययोजना पनि निर्माण गरेका छौँ। मैले अघि पनि भने गाउँपालिकाको एउटा ठुलो पिरियोडिक प्लान चाहिँ बनाएका छौँ, प्रोफाइलहरू निर्माण गरेका छौँ। यहाँको चाहिँ पूर्वाधारको चाहिँ एउटा कार्ययोजना बनाएका छौँ। खानेपानी सरसफाइ स्वच्छताको चाहिँ कार्यविधि मापदण्डहरू बनाएका छौँ। खानेपानीका संरचनाहरू मर्मत सम्हार गर्ने, यसको दिगो व्यवस्थापन गर्ने, विद्यालय क्षेत्र सुधार गर्ने, स्वास्थ्य क्षेत्र चाहिँ गुणस्तर सुधार गर्ने लगायतका कामहरूका लागि, पर्यटन क्षेत्र विकासका लागि, कृषिका लागि खानेपानी सिँचाइका संरचनाहरू निर्माण भएका छन्। अब चाहिँ यहाँको वन क्षेत्रको सम्पदाको उपयोग गर्ने एउटा कार्ययोजना बनाएका छौँ। यी कुराहरू छन्। अब नेपाली कङ्ग्रेसले फेरि अब मलाई चाहिँ त्यसरी प्रस्तुत गर्छ हुन्छ भने त्यो जिम्मेवारीबाट पछि हट्ने कुरा छैन। मै हुनुपर्छ, मै रहनुपर्छ भन्ने कुरा छैन। म हुँदा पदमा हुँदा पनि नहुँदा पनि मैले तय गरेका कुराहरू, यहाँ चाहिँ बिजुली विस्तारका कुराहरूको ठुलो चाहिँ 40 करोडको प्रोजेक्ट बनाएको छु। एउटा 40 करोडको प्रोजेक्ट बनाएका छ। त्यसपछि विद्युत विस्तारका कुराहरू छन्, खानेपानी सरसफाइका योजना बनाएका छौँ, कृषिको चाहिँ रणनीतिक पकेट क्षेत्रहरू निर्धारण गरेका छौँ, शिक्षा र स्वास्थ्यका लागि अस्पताल निर्माण गर्ने, यहाँ चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ जेटी भेटनरी कक्षाहरू सञ्चालन गर्ने, केही विद्यालयहरू रहब जस्तो ठाउँहरूमा थप कक्षा स्तरोन्नति गर्ने, यहाँको बाल विकास, बाल शिक्षालाई गुणस्तर बनाउने लगायत जनशक्ति व्यवस्थापन गर्ने, पूर्वाधारका कुराहरू सबै क्षेत्रमा चाहिँ एउटा कार्ययोजना छ। पार्टीले जिम्मा दिए फरक कुरा हो। म चाहिँ म मात्रै हुनुपर्छ, मै रहनुपर्छ, मै पाउनुपर्छ, मै फेरि हुनुपर्छ, मेरो विकल्प छैन भन्ने कुराहरू छैन। प्रजातन्त्र हो, लोकतन्त्र हो, अवसर पनि एउटा दिनुपर्छ। अवसरको चाहिँ सबै सुनिश्चितता हो। लोकतन्त्र चाहिँ पछाडि परेको वर्ग क्षेत्रहरू चाहिँ यहाँका महिलाका समस्या, दिदीबहिनीहरूका समस्या, अनि बालबालिकाको समस्याहरू, यहाँको चाहिँ विशेष गरेर शिक्षा र स्वास्थ्यको समस्याहरू, आज यस्तो अवस्थाहरू छ। पोषणका कुराहरू छन्। गाउँपालिकाले चाहिँ ग्यारेन्टी गरिदिएको छ। आज एउटा सुत्केरी महिला गर्भवती हुन नसक्दाखेरि हेलिकप्टरबाट पनि उद्धार गरेका छौँ। प्रत्येक एउटा वार्डमा समस्या पर्दाखेरि हामीसँग कहिलेको एम्बुलेन्स हुन्छ हुँदैन, प्रत्येक चाहिँ त्यस्तो अवस्थालाई अस्पतालसम्म पुर्याउने, नेपालगञ्ज पुर्याउनुपर्छ, सुर्खेत पुर्याउनुपर्छ, मोगलसेन पुर्याउनुपर्छ, त्यसको गाउँपालिकाले सुनिश्चितता गरिदिएको छ। यहाँको चाहिँ महिला दिदीबहिनीहरू, त्यसपछि यहाँको पछाडि परेको क्षेत्रवर्गलाई चाहिँ अवसर दिनका लागि मेरो कार्यकालमा चाहिँ खेल क्षेत्रको विकास, खेलकुद क्षेत्रको विकास, विद्यालय क्षेत्रमा चाहिँ चेतना स्तरको विकास,
लगायतका कुराहरू सबैलाई चाहिँ एउटा कार्ययोजना छ। त्यसलाई आवश्यकता महसुस गरी प्रस्तुत गरियो भने ठिक छ, होइन भने म हुनुपर्छ, मै रहनुपर्छ भन्ने छैन। यो चाहिँ विशेष गरेर पहिलो कार्यकालमा हामीले जे आफूले भोगेका छौँ, जे गर्न नसकेका छौँ, अब आउने चाहिँलाई हामीले पनि सुझाव सल्लाह दिने, सबै क्षेत्रलाई सक्रिय बनाउने, जनताका बिचमा कसरी जानुपर्छ, कसरी कार्ययोजना बनाउनुपर्छ, के गर्दा चाहिँ दीर्घकालीन जनताको हित हुन्छ, विकास हुन्छ भन्ने कुराहरू सोच्या हुनाले त्यसमा पनि हाम्रो पूर्ण साथ सहयोग समर्थन रहन्छ। विशेष गरेर यो क्षेत्र कृषिको सम्भावना भएको क्षेत्र, यो कर्णाली चिसापानी जङ्गलघाटको बाटो बन्यो भने चाहिँ यहाँ फलफुल क्षेत्रको विकास, फलफुल खेतीको विकास हुने सम्भावना, त्यो प्रचुर सम्भावना छ। त्यसको अध्ययन पनि गर्न लगाएका छौँ। पर्यटन क्षेत्रको सम्भावना छ। कर्णाली नदी क्षेत्रमा चाहिँ हामीले कर्णाली जल यो पर्यटनको पनि त्यसको सम्भाव्यता अध्ययन गराएका छौँ। यी विषयवस्तुहरू छन्। यसमा चाहिँ अब यहाँले भने जस्तै मै हुनुपर्छ, मै रहनुपर्छ, मभन्दा अरू छैन भन्ने चाहिँ सर्वसर्व सोच छैन। जे मलाई काम गर्ने अवसर दिएका छन् यसका प्रति सबैका प्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन्छ, आज हामीलाई यति धेरै कुरा आफूले गरेको 5 वर्ष अनुभव र प्रतिबद्धता अनुसार भए गरेका कामको बारेमा जानकारी गराइदिनु भएकोमा अध्यक्षज्यू तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यो अवसर प्रदान गर्नुभयो, यसका लागि धन्यवाद दिन चाहन्छु।